नमस्कार। 2070 सालमा जब पीएम कप एनबी लिगको सुरुवात भएको थियो, नेपाली भलिबल एउटा नयाँ युगतर्फ अगाडि बढ्यो। त्यो समय विभागीय टोलीहरूको शक्ति नै सबै थोक मानिन्थ्यो। पहिलो संस्करणमा नेपाल पुलिस क्लबको वर्चस्व पूर्ण रूपमा देखियो पनि। चन्द्रकुमार प्रतियोगिताको बेस्ट स्पाइकर बनेका थिए र फाइनलमा नेपाल पुलिस क्लबले एपीएफलाई स्ट्रेट सेटमा हराउँदै पहिलो इतिहास लेखेको थियो। त्यसपछि आयो 2071 साल। कथा फेरि पनि उस्तै रह्यो। ट्रफी फेरि पनि पुलिसकै हातमा पुग्यो। यसपटक सञ्जय अर्याल सर्वोत्कृष्ट खेलाडी घोषित भएका थिए। फाइनलमा फेरि पनि एपीएफ नै विपक्षी रहेको थियो र परिणाम फेरि पनि उही, पुलिस च्याम्पियन। त्यो समय यस्तो लाग्थ्यो नेपाली भलिबल विभागीय टोलीहरूको बाहेक अरूको हुनै सक्दैन, किनकि अधिकांश फाइनलमा जाने दुवै टिम विभागकै हुन्थे। पुलिसले सुरुवाती 2 वर्ष लगातार उपाधि जित्दै नेपाली भलिबलमा आफ्नो राज कायम गर्यो र अहिले फर्केर हेर्दा थाहा हुन्छ कि त्यो नै अन्तिम पटक थियो जब पीएम कप एनबीए लिगमा विभागीय टोलीहरूको कम्प्लिट डोमिनेन्स देखिएको। किनभने त्यसपछि प्रवेश भयो एउटा नयाँ शक्तिको, एउटा सिभिल क्लब, एउटा यस्तो टोली जसले नेपाली भलिबलको शक्ति सन्तुलन नै परिवर्तन गरिदियो। त्यो टिम थियो हेल्प नेपाल स्पोर्ट्स क्लब। 2073 सालमा हेल्प नेपालले भारतीय खेलाडीहरू अनुबन्ध गरेर एउटा व्यावसायिक प्रोजेक्ट सुरु गर्यो। तर प्रश्न थियो, के सिभिल क्लबले विभागीय टोलीहरूलाई टक्कर दिन सक्छ त? डेब्यू सिजनमै फाइनल पुगेको हेल्प नेपालले भारतीय खेलाडी शुभम चौधरीको उत्कृष्ट प्रदर्शनको कारण पहिलो पटक फाइनल खेलिरहेको त्रिभुवन आर्मी क्लबलाई सोझो सेटमा 3-0 ले हराएर त्यसको उत्तर पनि दियो। त्यो एउटा जित पछि गएर नेपाली भलिबलको संरचना बदल्ने बिन्दु बन्यो। पहिलो पटक कुनै पनि निजी क्लबले विभागीय टिमहरूको साम्राज्य तोडेको थियो। यसरी सुरु भयो हेल्प नेपालको युग। हेल्प नेपालले वर्षेनी आफ्नो लगानी अझै बढाउँदै लग्यो र भारतीय पाकिस्तानी खेलाडीहरू अनुबन्ध गर्न थाल्यो। प्रोफेसनल म्यानेजमेन्ट सेटअप, विदेशी एक्सपिरियन्स अनि ट्याक्टिकल भलिबल, यी सबै कुराले हेल्प नेपाललाई नेपालकै सबैभन्दा खतरनाक क्लब बनायो। हेर्दा हेर्दै पीएम कप एनबीए लिगमा 5 पटक उपाधि जितिसकेको थियो। अझै विशेष गरी 2080, 81 र 82 मा लगातार 3 वर्ष च्याम्पियन बन्दै ह्याट्रिक नै पुरा गरेको थियो र यो रेकर्ड सायदै तोडिएला अब। त्यो समय यस्तो लाग्थ्यो नेपाली भलिबलको टप टायर लिगमा अब हेल्प नेपाललाई चुनौती दिने टिम नै बाँकी छैन। तर भनिन्छ नि, इतिहासले नै हरेक साम्राज्यको लागि एउटा नयाँ चुनौती पनि जन्माउँछ। धनबहादुर र मानबहादुरको प्राइम जोडी रहेको बेला त्रिभुवन आर्मी क्लबको गोल्डन जेनेरेसनले 2074 र 2078 मा हेल्प नेपाललाई रोक्न सफल भयो। ती वर्षहरूले देखाएका थिए कि हेल्प नेपाल अझै भने होइन। आर्मीले 2 पटक हेल्प नेपाललाई हराएर च्याम्पियन बनेर देखाइदियो एनबी लिगमा। टिटिएसको वर्ष सुकै हदसम्म तोड्यो। तर त्यस्तो आर्मी बन्न फेरि 10औं वर्ष लाग्न सक्छ। हो, एउटा अर्को टिमले चाहेमा त्यो रिपिट गर्न सक्थ्यो, जहाँ नेपाली ट्यालेन्टको कमी थिएन, जो हेल्प नेपाल जति धनी नभए पनि समर्थकहरू भने मनका धनी थिए। भने जस्तो विदेशी खेलाडी ल्याउन कहिले पनि आर्थिक समस्या पनि भएन। उदय भयो गण्डकी प्रदेशको। प्रादेशिक टोली भएर पनि गण्डकीले विदेशी खेलाडीहरू ल्याएर हेल्प नेपाललाई खुला चुनौती दियो। यो राइभलरीले नेपाली भलिबलमा एउटा नयाँ ऊर्जा थपेको थियो। लिगमा हेल्प नेपाल र गण्डकी भिड्दा माहौलै फरक हुन्थ्यो। तर यति गर्दा पनि 2 पटक फाइनल पुगे पनि गण्डकीको लिग जित्ने सपना भने पुरा भएन, कारण दुवै पटक हेल्प नेपालकै हातबाट पराजित हुनु पर्यो। त्यसमा पनि पोखराको कवडलको त्यो हार त ऐतिहासिक रूपमा गण्डकी फ्यानहरूको लागि अत्यन्तै पीडादायी रह्यो। 2 सेट हारिसकेको हेल्प नेपालले मृत्युको मुखबाट फर्किएर 3 सेट लगातार जित्दै हजारौं गण्डकीका समर्थकहरूलाई स्तब्ध बनाएको थियो। दुर्भाग्यपूर्ण नै भनौँ, अपार सम्भावना हुँदाहुँदै पनि गण्डकी प्रदेश भलिबलको आन्तरिक कलहमा फसेर बेला बेला एनबीए टुर्नामेन्टमा सहभागी नहुने जस्ता निर्णय गरिरहन्छ र समर्थकहरूलाई ठूलो स्टेजमा आफ्नो टिमलाई हेर्ने अवसरबाट वञ्चित गर्छ। यसले गर्दा पनि हेल्प नेपाललाई अझै बलियो हुन मद्दत मिल्यो। अलिअलि टक्कर दिने गण्डकी सहभागी नै नहुने, उता विभागीय टिमहरूको पहिले जस्तो रवाफ हराउनुले पनि हेल्प नेपालको एकलौटी साम्राज्य झनै बलियो देखिन्थ्यो। अनि आयो यो वर्ष एनबीए लिग 2026। यसपटक हेल्प नेपाल अझै शक्तिशाली देखिन्थ्यो। पाकिस्तानका कप्तान मुराद जहान, खतरनाक स्पाइकर उस्मान फरियाद अली र अनुभवी सेटर कासिफ नविदलाई अनुबन्ध गरेर टिम तयार गरिएको थियो। नेपाली खेलाडीहरूको पुल पनि एकदमै राम्रो रहेको थियो। यो टिम अलमोस्ट पर्फेक्ट देखिन्थ्यो। लक्ष्य लगातार चौथो तथा समग्रमा 6औं एनबीए लिगको ट्रफी जित्नु। तर भनिन्छ नि, खेल कागजमा जितिँदैन र यहीँबाट सुरु भयो एउटा नयाँ कथा जसले नेपाली भलिबलको इतिहासमा नयाँ अध्याय थपिदियो। 80 सालपछिको हेल्प नेपालको एकल वर्चस्व अन्ततः टुट्यो र त्यो वर्चस्व तोड्ने टोली बन्यो दुर्गम कर्णालीको राइजिङ टिम रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टर। एउटा यस्तो टिम जो पहिलो पटक एनबीए लिग खेलिरहेको थियो। हेल्प नेपाल जति अनुभव पनि थिएन, ठुला नाम थिएनन्, स्टार पावर थिएन, तर उनीहरूसँग एउटा चिज थियो, त्यो हो हङ्गर, भोक, इतिहास लेख्ने भोक। पछिल्ला 3 सिजन आर्मी, गण्डकी, पुलिस कसैले पनि रोक्न नसकेको हेल्प नेपालको डोमिनेन्ट रनमा एकाएक ब्रेक लगाइदियो रुकुम पश्चिमले। स्क्वाड डेप्थ,
एक्सपिरियन्सको आधारमा फाइनल अगाडि ट्रफीको लागि क्लियर फेभरेट हेल्प नेपाललाई नै मानिएको थियो। लिग स्टेजमा पनि हेल्प नेपालले सुरुवाती दबदबा देखाउँदै रुकुम पश्चिमलाई सोझो सेटमा हराएर सन्देश दिइसकेको थियो। त्यसैले पनि धेरैको अनुमान थियो कि फाइनलको अनुभव, विदेशी खेलाडी र क्वालिटीको कारण हेल्प नेपाल सहज रूपमा च्याम्पियन बन्ने छ यसपटक पनि। तर यो स्पोर्ट्स हो, स्पोर्ट्समा कहिलेकाहीँ आँकडाभन्दा ठुलो चिज हुन्छ विश्वास। रुकुम पश्चिमले त्यही विश्वास लिएर कोर्टमा पाइला टेक्यो। कवडहलमा ठुलो सङ्ख्यामा समर्थन पाएर हौसिएको रुकुम पश्चिम पहिलो सेटदेखि नै क्लियर गर्न सफल भयो कि उनीहरू खेल्न मात्र आएका छैनन्, इतिहास बनाउन आएका छन्। एनबिएकै वान अफ द मोस्ट कम्पिटिटिभ फाइनलमा रुकुम पश्चिमले शानदार प्रदर्शन गर्दै फाइनल नहार्ने परिचय बनाएको यो दशकको सबैभन्दा शक्तिशाली टोली हेल्प नेपाललाई लगातार 3 सेटमा पराजित गर्दै आफ्नो पहिलो ऐतिहासिक एनबिए लिग जित्न सफल भयो। यो नेपाली भलिबलमा नयाँ शक्ति जन्मिएको सन्देश थियो। खेल हेर्दा सोझो सेटको हार देखिए पनि यो फाइनल त्यति सहज थिएन। हेल्प नेपालले पनि कमजोर खेलेको होइन, उनीहरूले पूरा जोर लगाए। रुकुम पश्चिमले पनि पूर्णतया एकतर्फी दबाव बनाएको पनि होइन। हेल्प नेपाल जस्तो अनुभवी टिमले हरेक सेटमा कडा चुनौती दियो। विदेशी खेलाडीहरूले आफ्नो अनुभव देखाइरहेका थिए, तर फरक यति थियो कि निर्णायक क्षणमा रुकुम पश्चिम डराएन, चुकेन। हेल्प नेपालसँग फाइनलमा निडर भएर खेल्न सकियो भने मौका बन्छ। उनीहरू विपक्षीलाई सधैँ नै नर्भस बनाएर डोमिनेट गरेर खेल्ने गर्छन्, तर रुकुम पश्चिम त्यसरी आत्तिएन, रिल्याक्स भएर खेल्यो। हेल्प नेपाल एउटा सेटमा मात्र जित्न दियो भने पूरा खेल पल्टाउन सक्छ, त्यसैले रुकुमले सबै सेटलाई प्रोफेसनल तरिकाले ह्यान्डल गर्यो। यसको लागि श्रेय जान्छ गण्डकीका खेलाडीहरू जसले रुकुम पश्चिमको तर्फबाट यसपटक खेले। हिमाल सुनारी, राजन दर्लामी, सन्तोष विक जस्ता खेलाडीहरू जसलाई हेल्प नेपाल विरुद्ध 2 पटक एनबिए लिगको फाइनल खेलेको अनुभव छ। नजिक पुगेर हारेको पीडा छ। उनीहरूले बुझेका थिए कि यसपटक एउटा पनि सेट हार्नु हुँदैन। 3 सेट अत्यन्तै प्रतिस्पर्धात्मक गर्ने। सुरुदेखि नै फाइनलको इन्टेन्सिटी महसुस भइरहेको थियो। दुवै टिम एकअर्कालाई लगातार आक्रमण गरिरहेका थिए। एउटा स्पाइकको जवाफ अर्को स्पाइकले दिन्थ्यो। तर खेल जब प्रेसरको चरम बिन्दुमा पुग्थ्यो, रुकुम पश्चिमले भाइटल पोइन्टहरू आफ्नो पक्षमा पार्थ्यो। पहिलो सेटमा 15-18 ले अगाडि रहेको स्थिति थियो हेल्प नेपाल। यस्तो स्थितिबाट उसले कमै मात्र सेट गुमाउँछ, त्यो पनि फाइनलमा। हो, ठिक यहाँ नै गल्ती हुन पुग्यो। सर्भिस र रिसिभमा एकदमै फम्बल गर्यो। रुकुम पश्चिमले पुनरागमन गर्यो, आत्मविश्वास पायो। 25-25 को स्कोर बराबरी हुँदै एक्सटेन्डेड प्लेसम्म पुग्यो। त्यस्तो सेटमा हेल्प नेपालको अनुभव पनि रुकुम पश्चिमको आत्मविश्वासको अगाडि झुक्यो। राजन दर्लामीको शानदार डिफेन्स र अफाक खान अनि फहद राजाको पावरफुल फिनिसिङले अन्ततः 29-27 ले पहिलो सेट चाहिँ आफ्नो पक्षमा पार्दै रुकुम पश्चिमले फाइनलमा ठुलो झड्का दिइसकेको थियो। दोस्रो सेटमा हेल्प नेपाल फर्कने प्रयासमा थियो। मुराद जहान, उस्मान फरियाद अली जस्ता विदेशी खेलाडीहरूले मोमेन्टम बदल्ने प्रयास त गरे, तर यो सेटमा रुकुम पश्चिमको कोअर्डिनेसन अद्भुत थियो। उनीहरूको डिफेन्स यति सङ्गठित थियो कि ब्लक्सहरू टाइममै आइरहेका थिए। यदि पास भइहाल्छ भने पनि राजन दर्लामीले पछाडि कभर गरिहाल्थे। तर निर्णायक रहे युवा सन्तोष विक। उनले यो फाइनलमा हेल्प नेपाललाई ध्वस्त बनाए। अफाक खान र सन्तोषका निर्णायक स्पाइकहरूले हेल्प नेपालको लय सुरुदेखि नै बिग्रियो। डिफेन्स गर्नै सकेन। त्यसपछि सुरुदेखि अन्तिमसम्म आफ्नो कन्ट्रोलमा राख्यो र अन्त्यसम्म 25-21 ले सहजै जित्यो रुकुम पश्चिमले। धेरै पछि मैले हेल्प नेपाललाई डगमगाएको देखेँ। यस्तो किसिमले निरीह भएको धेरै पछि देखेँ मैले। अब इतिहास केवल 1 सेट टाढा थियो। तर तेस्रो सेट यो केवल एउटा सेट मात्र थिएन, यो एउटा मानसिक युद्ध थियो। हिमाल र राजनले उत्कृष्ट डिफेन्स गरेर मोमेन्टम सेट गरे सुरुमै, तर दुवै टिमले लगातार अङ्क जोडिरहे। हिमाल सुनारीले घातक सिग्नेचर स्पाइकरहरूले आक्रमण गरे। कोर्टभित्र तनाव यति धेरै थियो कि हरेक र्याली दर्शकको मुटुको धड्कनसँग बढिरहेको थियो। एउटाले अग्रता बनाउँछ तर लगत्तै अर्कोले उछिन्छ अनि फेरि अग्रता बनाउँछ। तर पनि गराया मरको अवस्थामा हेल्प नेपाल 22-24 को सेट पोइन्टमा थियो एक समय। त्यति बेला लाग्यो कतै पोखराको त्यो फाइनल फेरि एकपटक रिपिट त हुने होइन कतै। हेल्प नेपाल यसरी नै त कमब्याक गर्छ। त्यो डर अलिअलि पलाउन थाल्यो। टेन्सन बढिरहेको थियो रुकुम पश्चिमका समर्थकहरूको। तर मैले भने नि, यो फाइनल सन्तोष विकको थियो। वान अफ द बेस्ट इन्डिभिजुअल पर्फर्मेन्स इन हिस्ट्री अफ एनबिए फाइनल। शानदार, अति नै उत्कृष्ट खेले सन्तोष विकले। शब्दमा तारिफ गर्नको लागि कमै छ उनको त्यो दिनको प्रदर्शन। सन्तोषले फाइनलबाट आफ्नो खेलकौशल सबैले देखाए, स्तर प्रमाणित गरे। उनले सेट पोइन्ट मात्र रोकेनन्, लगातार अग्रतामा पनि गयो रुकुम पश्चिम यहाँबाट। तर हेल्प नेपालले पनि डु अर डाई सेटमा सजिलै हार भने मानेन। उसले रुकुम पश्चिमको च्याम्पियनसिप पोइन्टलाई लगातार रोकिरह्यो। स्कोर बराबर, फेरि बराबर, फेरि बराबर, फेरि बराबर। 30 अङ्कसम्म पुगिसकेको थियो खेल। मस्ट सक्सेसफुल टिम हेल्प नेपाल आफ्नो साम्राज्य जोगाउन सङ्घर्षरत। अनि रुकुम पश्चिम पहिलो पटक इतिहास लेख्न 2 अङ्क टाढा। यहाँ फेरि गल्ती भयो हेल्प नेपालबाट। अन्त्यतिर सर्भिस एरर र निर्णायक स्पाइक आउट हुन्छ। अन्ततः एउटा क्लोजिङ ब्लक र स्कोर 32-30। त्यसपछि कोर्टमा देखेको दृश्य केवल उत्सव थिएन, त्यो सङ्घर्षको एउटा विस्फोट थियो। समर्थकहरू चिच्याए। 5 वर्षपछि नेपाली भलिबलले पायो नयाँ च्याम्पियन। यस ऐतिहासिक जितसँगै रुकुम पश्चिम ट्रेनिङ सेन्टरले ट्रफी, नगद 10 लाख सबै हात पार्यो। तर पैसाभन्दा ठुलो कुरा उनीहरूले इतिहास जितेका थिए।
गोल्ड मेडलभन्दा ठुलो रेकग्निसन त दुर्गम कर्णालीबाट आएर सबैभन्दा ठुलो स्टेजमा उनीहरू चम्किनु नै रह्यो। अब अन्तर्राष्ट्रिय लेभल यानि काभा क्लब च्याम्पियनसिपमा नेपाललाई प्रतिनिधित्व गर्दै जानेछ रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टर। तपाईहरुलाई भने कस्तो लाग्यो यो फाइनल? कमेन्ट बक्समा आफ्नो धारणा लेख्न नबिर्सिनुहोला। भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोस्। धन्यवाद।